नमस्कार, आज पनि म सधैँ जसो एउटा रेसिपी लिएर उपस्थित भइसकेको छु। आजको रेसिपी छ करकालाको पातको तरकारी। मैले करकालाको पातलाई राम्रोसँग पखालेर काटेर राखेँ। अब त्यसपछि एउटा कुकरमा मैले चाहिँ एक गिलास पानी राखेँ। एक गिलास पानी राखिसकेपछि मैले नुन स्वाद अनुसार राखेँ र आधा चम्चा जति बेसार पनि राखेँ। र अब चाहिँ म त्यसमा कर्नफ्लोर राख्न जाँदैछु। एक चम्चा कर्नफ्लोर, यो एकदमै अप्सनल छ। हजुरलाई राख्न मन लाग्छ भने राख्नुहोला, नत्र स्किप गर्दा हुन्छ। यसले एकदमै सब्जीलाई सफ्ट बनाउँछ। अब यसरी राखिसकेपछि मैले अब यसलाई चाहिँ कुकरलाई ग्यासमा थोरै तेल राखेर ग्यासमा बसाल्न जाँदैछु। यो उम्लिसकेपछि अब मैले यसमा चाहिँ करकालाको पात राखेर यसलाई तिन चार सिटी लगाएर निकाल्नेछु। यो अलरेडी तिन चार सिटीपछि पाकिसकेको छ राम्रोसँग करकाला। यसरी पाकिसकेपछि अब एउटा म्यासरको सहयोगले मैले यसलाई चाहिँ यसरी पेस्ट बनाउँछु। यसरी राम्रोसँग पेस्ट बनाइसकेपछि अब यसलाई चाहिँ मैले लास्ट प्रोसेसिङ, यसलाई मैले एक चम्चा घी राखेर झान्न जाँदैछु। अब एउटा प्यानमा यसरी घिउ राखिसकेपछि चाहिँ अब यसमा सबैभन्दा पहिला मैले लसुन राख्दैछु। लसुन सबैभन्दा पहिला राख्नुहोला। पहिला हजुरहरूले जिरा राख्नुभयो भने चाहिँ जिरा अथवा कुनै पनि चिज राख्नुभयो भने लसुन राम्रोसँग फ्राई हुन पाउँदैन अनि जिरा चाहिँ डढ्छ। त्यस कारण लसुन फ्राई भइसकेपछि जिरा र हिङ राखेँ मैले। र अब ग्यासको फ्लेम बन्द गरेर अब यसलाई मैले कुकरमा खनाउन जाँदैछु। यसरी हामीहरूको करकालाको पातको तरकारी चाहिँ एकदमै राम्रोसँग रेडी भइसकेको छ। यो भिडियो कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्न नबिर्सनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।